अविरल वर्षाका कारण देशभरका नदी तथा खोलामा जलको सतह बढ्यो। कञ्चनपुरमा 100 भन्दा बढी घरमा पानी पस्यो। काठमाडौँ उपत्यकाका नदी तथा खोलामा बाढी ठाउँ ठाउँमा डुबान। देशभर कहाँ के भइरहेको छ, कुन कुन सडक अवरुद्ध छन्, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। गए रातिदेखि अवरुद्ध भएको तनहुँको व्यास नगरपालिकाको पृथ्वी राजमार्ग एकतर्फी रूपमा सञ्चालन। भक्तपुरको राम मन्दिरमा फँसेका 4 जनालाई स्थानीयको सहयोगमा प्रहरीले गरे उद्धार। रोल्पामा बस दुर्घटना 4 जनाको ज्यान गयो, 18 जना घाइते। प्रतिकूल मौसमका कारण पोखरामा हवाई उडान ठप। कैलालीमा 500 घर डुबानमा परे। पोखराको पटनेर स्थित सेती नदीमा साइकल यात्री खसे, खोजी कार्य जारी। तस्करी छानबिनका लागि उच्च स्तरीय समितिको माग गर्दै आएको एमाले गृहमन्त्री नारायण काजी श्रेष्ठको जवाब सुन्न तयार। संसदको अवरोध खोल्न एमाले सहमत। सुन तस्करी बारे गृहमन्त्रीको स्पष्टीकरण सुनेपछि थप कदम चाल्ने एमाले सचेतक महेश बर्तौलाको भनाई। मिटुब्याज समस्या समाधान गर्ने ऐन लागू भयो। दोषीलाई 7 वर्ष कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुन सक्ने। विपद व्यवस्थापनमा पूर्व तयारी गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। एमालेको मुख्यालयमा बाढी पस्यो। शीर्ष नेताहरूको भेट लक्षित भीम रावलको टिप्पणी। जे सहमति गर्यो त्यही राज्य सञ्चालनको निर्णय हुन थाल्यो। राप्रपा नेपालको बैठक भदौको 7 र 8 मा हुने राज संस्थाको एजेन्डा र आन्दोलन बारे निर्णय गरिने। सरकार सञ्चालकहरूले गरेको नकारात्मक कामको दोष गणतन्त्रलाई बोकाउन नहुने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको टिप्पणी। जलविद्युत बारे दलहरूको साझा प्रतिबद्धता आवश्यक रहेको नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलको भनाई। प्रस्तावित प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको संसदीय सुनवाई प्रक्रिया सुरु। सरकारले दिएको विभूषण नबेच्न राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनलाई गृह मन्त्रालयको आग्रह। नेभी संघको 701 जना सदस्य रहेको तदर्थ समिति सार्वजनिक। नेभी संघको तदर्थ समितिमा असन्तुष्टि 551 बनाउने सहमति गरेर 710 जना बनाएको आरोप। सरकार र गौर घटनाका पीडितहरूबीच 5 बुँदे सहमति। एमडीएमएस प्रणालीमा फोन दर्ता गर्न पाउने समय साउन मसान्तसम्म लम्ब्याइयो। निजी विद्यालयका सञ्चालकहरू आन्दोलनमा। साउनको 27 गतेदेखि अनिश्चितकालीन विद्यालय बन्दको घोषणा। चम्किलो ढुङ्गा परीक्षण गर्न खानी विभागको टोली गोर्खा पुग्यो। मध्यरातमा महिला सहकर्मीको घरमा पुगेर दुर्व्यवहार गरेको आरोपमा एक चिकित्सक पक्राउ। स्कटिङ गरेर 12 दिनपछि ल्यान्डफिल साइटमा पुर्याइयो पोखराको फोहोर। सल्यानमा आमाको हत्या अभियोगमा छोरा पक्राउ। कालीगण्डकी बचाउ अभियानका अभियन्ता आरके अधिप्त विरुद्ध पक्राउ पूर्जी जारी। लगातार तेस्रो दिन पनि शेयर बजार रातामै 1 अर्ब 73 करोड रुपैयाँको शेयर कारोबार। रिलायबल नेपाल लाइफको आइपिओमा आवेदन खुल्यो। समुद्री तटलाई जलवायु परिवर्तनबाट बचाउन स्पेनले तैनात गर्यो ड्रोन। मनाङ मर्साङदीका प्रशिक्षक विष्णु गुरुङ पनि अस्ट्रेलिया जाँदै। र क्यानको जनरल म्यानेजरका लागि दरखास्त आह्वान। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। दर्शक महानुभाव देशभित्र हुनुहुन्छ अथवा विदेशमा जहाँ हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने खास गरी अविरल वर्षाका कारण विभिन्न ठाउँमा बाढी पहिरो डुबान अनि विभिन्न सडक खण्डहरू अवरोध भइरहेको समाचारहरू सार्वजनिक भएको छ। यहाँहरू सुरक्षित रहनुहोला। आफू मात्र होइन, आफ्नो आफन्तजन, इष्टमित्र, साथीभाइ, छिमेकीहरूको पनि ख्याल गर्नुपर्ने अवस्था रहेको छ। यदि विदेशमा हुनुहुन्छ भने गाउँघरमा खबर गरिदिनु होला कि वर्षाको कारणले धेरै ठाउँमा छेद विच्छेद अवस्था भएको छ, विभिन्न ठाउँमा डुबान भएको छ, पहिरो गएको छ, जीव धनको सुरक्षा गर्नुपर्ने अवस्था आएको छ। त्यसकारण यो भिडियो सक्दो शेयर गरेर आफ्नो आफन्तजन इष्टमित्रलाई भनिदिनु होला। तपाईँ देशभित्र हुनुहुन्छ भने आफ्नो र परिवारको धेरै ख्याल गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ देशभरिका नदी तथा खोलामा जल सतह बढेको प्रसङ्गबाट। अविरल वर्षाका कारण काठमाडौँ उपत्यकासँगै देशभरिका नदी तथा खोलामा जलको सतह बढेको छ। गए रातिदेखि निरन्तर परिरहेको पानीले बुढा नीलकण्ठ, सुन्दरी जल, नगरकोट र आसपासका केन्द्रमा ठूलो वर्षा हुँदा बागमती, विष्णुपति, धोबी खोला, मनोहरा लगायतका नदीमा बाढी आएको छ। नदी तथा खोलामा बाढी आएपछि नदी किनारका घर पसलमा पानी पसेको छ। बनेपा, भक्तपुर, टेकु, सामाखोसी, अनामनगर, बानेश्वर, धुमबाराही तरकारी बजार, बल्खु तरकारी बजार लगायतका बजारहरू डुबानमा परेका छन्। बस्तीहरू जलमग्न भएपछि सर्वसाधारण यति बेला आफ्ना सरसामान
व्यवस्थापनमा जुटिरहेका छन्। घरभित्र पसेको पानी उबाउनेदेखि ढल निकासको काममा लागेका छन्। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा बाढी तथा पहिरोमा फँसेकाहरूमध्ये केहीको उद्धार भएको र उद्धार कार्य भइरहेको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश राज मैनालीले जानकारी दिनुभएको छ। यसैबीच गए रातिदेखि कविरल वर्षाका कारण आएको बाढी बस्तीमा पस्दा कैलालीमा 500 घरधुरी प्रभावित भएका छन्। धनगढी उपमहानगरपालिका, भजनी नगरपालिका, गोदावरी नगरपालिका, चुरे, जोशीपुर र कैलाली गाउँपालिकामा नदीको पानी बस्तीमा पस्दा 500 घरधुरी प्रभावित भएको स्थानीय प्रशासनले जनाएको छ। यस्तै अविरल वर्षापछि आएको बाढीका कारण बर्दियाको ठाकुरबाबा नगरपालिका क्षेत्र डुबानमा परेको छ। बबई नदीमा बाढीको जलस्तर बढेपछि बाढी गाउँको बस्तीमा पस्ने खतरा भएको छ। यस्तै अविरल वर्षापछि कञ्चनपुरमा 110 वटा घरमा पानी पसेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार वर्षाका कारण नदी तथा खोलामा पानीको सतह बढ्दा कञ्चनपुरको पुनर्वास र कृष्णपुर नगरपालिकामा केही घरमा पानी पसेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रकाश डाङ्गीले बताउनुभयो। घरभित्र पानी पसे पनि डुबान नै भएर विस्थापित हुनुपर्ने स्थिति नभएको तर सचेत हुनुपर्ने र पानी पसेको क्षेत्रमा सुरक्षा कर्मीको टोली खटिएको उहाँले भन्नुभएको छ। यसैबीच अविरल वर्षासँगै बर्दियामा बाढी आएपछि माछा मार्ने र दाउरा सङ्कलन गर्नेको भिड बढेको छ तर प्रशासनले यस्तो काम नगर्नका लागि सचेत गराएको छ। गेरुवा नदी, बबई नदी, आरोही खोला लगायतमा आएको बाढीमा माछा मार्न र दाउरा सङ्कलन गर्न जान स्थानीयको भिड लागेको हो। गोलोरिया नगरपालिका, ठाकुरबाबा नगरपालिका, बारबर्दिया नगरपालिका, मधुवन नगरपालिका लगायतका स्थानहरूमा माछा मार्न र दाउरा सङ्कलनका लागि तटीय क्षेत्रमा जम्मा भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका डीएसपी हिक्मत बोहराले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय र पालिकाले बाढी आएकाले नदी र खोलाको किनारमा नजान स्थानीयलाई आग्रह गरेको छ। यसैबीच अविरल वर्षासँगै आएको बाढीले बर्दियाको ठाकुरबाबा डुबानमा परेको छ र जनप्रतिनिधिहरू सहितको टोली नै उद्धारमा लागेको छ। खास गरी ठाकुरबाबा नगरपालिकाको वडा नम्बर 2, 7 र 8 मा पर्ने विभिन्न गाउँका 60 भन्दा बढी घरधुरी डुबानमा परिसकेको जनाइएको छ। यस्तै अविरल वर्षासँगै सर्लाही, रौतहट र सिन्धुलीमा बाढीको उच्च जोखिम बढेको छ। मकवानपुरको सिक्री दोभान पहिरोमा परि बेपत्ता भएका 6 जनाको परिचय खुलेको छ। दर्शक महानुभाव, मकवानपुरको सिक्री दोभानमा पहिरोले घर बगाउँदा उद्धार गरिएकी एक महिलाको ज्यान गएको छ। अरू 6 जना बेपत्ता भएका छन्। बिहान 4 बजे बागमती गाउँपालिका वडा नम्बर 5 सिक्री दोभानमा भलसहित आएको पहिरोले घर बगाएको थियो। स्थानीय अक्कल बहादुर स्याङताङको घर पहिरोले बगाउँदा उद्धार गरिएकी उहाँकै श्रीमती 55 वर्षीय सन्तमाया स्याङताङको ज्यान गएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक टेक बहादुर कार्कीले जानकारी दिनुभयो। पहिरोमा परि 60 वर्षीय अक्कल बहादुर स्याङताङ, उहाँकी छोरी 22 वर्षीय शिला पहरी, ज्वाइँ 25 वर्षीय जीवन पहरी, नाति 4 वर्षीय मिलन पहरी, नातिनी 1.5 वर्षकी दिव्या पहरी र पाहुना गएका सिन्धुलीको हरिहर गाउँपालिका वडा नम्बर 1 कोकटीका 17 वर्षीय पासाङ घिसिङ बेपत्ता भएको प्रहरीले जनाएको छ। बेपत्ताको खोजी भइरहेको प्रहरी नायब उपरीक्षक कार्कीले बताउनुभयो। पहिरो गएको ठाउँ सिक्री दोभान मकवानपुरको भोरलेनी र काभ्रेको सीमा क्षेत्रमा पर्ने जनाइएको छ। दर्शक महानुभाव, कैलाली र कञ्चनपुरमा बाढीमा फँसेका 8 जनाको उद्धार गरिएको छ। खास गरी अविरल वर्षासँगै आएको बाढीको कारण कैलालीको गोदावरी नदीमा फँसेका 6 जनालाई सुरक्षा कर्मीको टोलीले उद्धार गरेको समाचार प्राप्त भएको छ। यो सँगै देशका विभिन्न ठाउँहरूमा बाढीपछि डुबानहरू भएको छ। लगातारको वर्षापछि आएको बाढीका कारण बनेपाको पुल बजार डुबानमा परेको जनाइएको छ। डुबानका कारण केही बेर अरनिको राजमार्ग हुँदै चल्ने गाडीहरू रोकिएको प्रहरीले जनाएको छ। यसैबीच पहिरोले हेटौँडा काठमाडौँ जोड्ने सडक पनि अवरुद्ध भएको जनाइएको छ। अविरल वर्षासँगै आएको पहिरोले 5 दिनपछि हिजो खोलेको भालुवाङ प्युठान रोल्पा सडक फेरि बन्द भएको जनाइएको छ। सडक खण्ड अन्तर्गत प्युठानको गर्जेनीमा बेलुका पहिरो खसेपछि सडक बन्द भएको हो। ठूलो पहिरोका कारण गएको बुधबारदेखि बन्द भएको सडक हिजो बेलुकादेखि खुलेको थियो तर फेरि आज सडक बन्द भएको छ। अप्ठ्यारो ठाउँमा माथिबाट ठूलो पहिरो झरेको र तलपट्टि माडी नदी रहेका कारण पन्छाउन समय लाग्ने सडक डिभिजन कार्यालय प्युठानका सूचना अधिकारी किशन प्रसाद गैरेले जानकारी दिनुभयो। यसैबीच काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा पानी परिरहेको छ। लगातारको वर्षाले देशका धेरै जसो नदी तथा खोलामा बाढी नै आएको छ। काठमाडौँ उपत्यकाका सबै जसो नदी र खोलामा बाढी आएको छ भने ठाउँ ठाउँमा डुबान भएको छ। बागमती, विष्णुमती, धोबी खोला, मनोहरा लगायतका नदीमा जलसतह बढ्दो छ। बाढी बढ्दो क्रममा रहेकाले सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। उपत्यकाका नदी, तटीय क्षेत्र तथा नदी किनारको सडकबाट यात्रा गर्नेहरूलाई सतर्कता अपनाउन भनिएको छ। ठूलो वर्षाका कारण पहिरो खस्दा देशभरका ठाउँ ठाउँमा सडक पनि अवरुद्ध भएको छ। अविरल वर्षाका कारण राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग र कालीगण्डकी करिडोर अवरुद्ध भएको छ। बागलुङ बुर्तिवाङ सडक खण्ड अन्तर्गत काठेखोला गाउँपालिका 6 इनारपानी र करिडोरको बागलुङ नगरपालिकाको गलुवामा पहिरो झर्दा सडक अवरुद्ध भएको हो। त्यस्तै दाङको घुराई लमही सडक खण्ड अन्तर्गत लमही नगरपालिका 6 कुलमोहरमा पहिरो खस्दा सडक अवरुद्ध भएको छ। त्यस्तै गरी गए राति खसेको पहिरोका कारण चितवनको इच्छाकामना गाउँपालिका 6 मा रहेको कालीखोलामा पहिरो खसेसँगै नारायणगढ मुगलिन सडक खण्ड अवरुद्ध भएको, केही बेर
सडक खुलाए पनि फेरि बन्द भएको जनाइएको छ। यस्तै हेटौडालाई काठमाडौँसँग जोड्ने 2वटा छोटा राजमार्ग कान्ति लोकपथ मदन भण्डारी मार्ग अवरुद्ध भएको प्रहरीले जनाएको छ। सुदूरपश्चिमका पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग पनि अवरुद्ध भएको समाचार आएको छ। भीमदत्त राजमार्गको खानीडाँडा र बुढीतोला क्षेत्रमा पहिरोले सडक भाँसिएपछि अवरुद्ध भएको हो। त्यस्तै पृथ्वी राजमार्गको दमौली डुम्रे सडक खण्ड अन्तर्गत व्यास 12 देउरालीमा सडक भाँसिएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका 2 कमेरी फाँटमा पहिरो खस्दा धुलीखेल बर्दिवास जोड्ने बीपी राजमार्ग अवरुद्ध भएको छ। बीपी राजमार्ग अन्तर्गत नै रोसी गाउँपालिका 11 कालढुङ्गामा पनि सडक अवरुद्ध रहेको नेपाल प्रहरीले जनाएको छ। त्यस्तै नुवाकोटको ककनी गाउँपालिका 4 निगालोमा पहिरो खस्दा पासाङ लामु राजमार्ग अवरुद्ध भएको छ। म्याग्दीको रघुगङ्गा गाउँपालिका 3 भैसरीमा पहिरो खस्दा बेनी जोमसुम सडक खण्ड पनि अवरुद्ध छ। डडेलधुलाको आलिताल गाउँपालिका 8 सुनखोलामा पहिरो झर्दा बतुडर जोगबुडा भित्री सडक खण्ड अवरुद्ध भएको छ। प्युठानको माण्डवी गाउँपालिका 1 गर्जनीमा पहिरो खस्दा भालुवाङ प्युठान रोल्पा सडक खण्ड अवरुद्ध भएको प्रहरीले जनाएको छ। यस्तै पाल्पाको तिनाउ गाउँपालिका 3 ड्याम साइटमा पहिरो झर्दा सिद्धार्थ राजमार्ग एकतर्फी बन्न पुगेको प्रहरीले जनाएको छ। ठाउँ ठाउँमा सडक बन्द भएकाले सडकको अवस्थाबारे जानकारी लिएर मात्र यात्रा गर्न प्रहरीले आग्रह गरेको छ। हामीले समाचार तयार गर्दै गर्दाखेरि अवरुद्ध नभएका सडकहरू फेरि अवरुद्ध भइसकेका हुन सक्छन्। हामीले अवरुद्ध छन् भनेका सडकहरू प्रहरी लगायतका विभिन्न उपकरण प्रयोग गरी खुलेको हुन सक्छ। त्यसकारण तपाईँ कतै यात्रा गर्दै हुनुहुन्छ भने कृपया आफू जुन ठाउँमा पुग्ने हो त्यसको गन्तव्यको बीचको बाटोहरू कस्तो अवस्थामा छ भनेर जानकारी लिएर मात्रै यात्रा गर्नुहुन हामी अनुरोध गर्दछौँ। दर्शक मानव हिजो रातिदेखि परेको अविरल वर्षापछि तनहुँको व्यास नगरपालिकाको पृथ्वी राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा आएको छ। रोसी 11 भ्यागुरे खोलामा अवरुद्ध भएको सडक लगातार 6-7 घण्टाको निरन्तर प्रयासपछि पृथ्वी राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। सडक भाँसिएका कारण अहिले साना सवारीका लागि एकतर्फी सुचारू भएको रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामाले जानकारी दिनुभएको छ। यसैबीच भक्तपुर नगरपालिका 4 स्थित राम मन्दिरमा फँसेका 4 जनालाई स्थानीयको सहयोगमा प्रहरीले उद्धार गरेको छ। मन्दिरमा बस्दै आएका 82 वर्षीय भोजराज पोखरेल महाराज हरिदास, 55 वर्षीय दुर्गा गुरुङ, 11 वर्षीय मेघना गुरुङ र 60 वर्षीय सीता राईलाई उद्धार गरिएको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रवक्ता वसन्त पाठकले जानकारी दिनुभयो। गए राति परेको वर्षाका कारण हनुमन्ते खोला छेउमा रहेको राम मन्दिर डुबानमा परेपछि उनीहरू समस्यामा परेका थिए। रोल्पामा बस दुर्घटना हुँदा 4 जनाको ज्यान गएको छ भने 18 जना घाइते भएका छन्। रोल्पाको परिवर्तन गाउँपालिका बागमाराबाट दाङको घुराइका लागि छुटेको ना 5 ख 26-12 नम्बरको बस दुर्घटना हुँदा 4 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी प्रकाश भुसालले जानकारी दिनुभयो। सूचना अधिकारी भुसालका अनुसार मृत्यु हुनेमा रोल्पाको माडी गाउँपालिका 2 बस्ने 21 वर्षीय प्रकाश बाँठा, माडी गाउँपालिका 4 का 50 वर्षीय गोर्खे डाङ्गी र उनकी 50 वर्षीय श्रीमती हस्तडाङ्गी तथा परिवर्तन गाउँपालिका 3 का 46 वर्षीय भक्तबहादुर विक रहेको जनाइएको छ। यस्तै बस दुर्घटनामा घाइते भएकाहरूको उपचारका लागि दाङ पठाइएको सूचना अधिकारी भुसालले बताउनुभयो। बस त्रिवेणी गाउँपालिका 7 तिला रिची गाउँ भन्ने स्थानमा दुर्घटनामा परेको थियो। सडकदेखि करिब 150 मिटर तल खसेको उक्त बसमा 19 जना यात्रु सवार रहेको प्रहरीले जनाएको छ। यसैबीच प्रतिकूल मौसमका कारण पोखरामा हवाई उडान प्रभावित बनेको छ। बिहानैदेखिको निरन्तर वर्षाका कारण पोखरामा एउटा पनि उडान हुन नसकेको त्रिवेणी अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। सोही कारण पोखरामा हवाई यात्रु अलपत्र परेका छन्। मंगलबार भरतपुरमा बिहानको 3वटा उडान भएपछि पुनः उडान बन्द भएको छ। जनकपुरमा समेत मंगलबार केही ढिला गरी मात्र विमानस्थल खुलेको थियो। यसबाहेकका गन्तव्यमा भने नियमित उडान भइरहेको विमानस्थल कार्यालयले जनाएको छ। अन्तर्राष्ट्रिय उडान भने नियमित नै भइरहेको जनाइएको छ। सोमबार रातिदेखिको अविरल वर्षासँगै आएको बाढी बस्तीमा पस्दा कैलालीमा 500 घरधुरी प्रभावित भएका छन्। धनगढी उपमहानगरपालिका, भजनी नगरपालिका, गोदावरी नगरपालिका, चुरे, जोशीपुर र कैलाली गाउँपालिकामा नदीको पानी बस्तीमा पस्दा 500 घरधुरी प्रभावित भएको स्थानीय प्रशासनले जनाएको छ। जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत शिवराज जोशीले विभिन्न नदीको पानी बस्तीमा पस्दा 6वटा स्थानीय तहमा मानवीय क्षति नभए पनि घरहरू डुबानमा परेको बताउनुभयो। जोशीका अनुसार खुटिया नदीको पानी बस्तीमा पस्दा धनगढी उपमहानगरपालिका 15 को कनरीमा 14 घर, काडा र कान्द्रा नदीको बाढीले भजनी नगरपालिका 2, 3, 5, 7 र 8 नम्बर ओडामा गरेर 250 घर डुबानमा परेको जनाइएको छ। यस्तै कैलाली गाउँपालिका 7 का विभिन्न बस्तीमा कटैनी नदीको पानी पस्दा 150 घरधुरी र जोशीपुर नगरपालिकाका विभिन्न बस्तीमा काडा नदीको बाढीले 56 घरधुरी प्रभावित भएको प्रहरीले जनाएको छ। गोदावरी नगरपालिकाको खैराना खोलाको बाढीले एउटा पसल डुबेको छ भने चुरे गाउँपालिका 5 को गोपालीमा पहिरोले अवरुद्ध भएको बाटो खुलेको छ। जिल्ला प्रशासन कार्यालयले बाढी प्रभावित भएका घर परिवारलाई नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको संयुक्त टोलीले सुरक्षित स्थानमा सार्ने काम गरेको जनाइएको छ।
पोखरामा एकजना साइकल यात्री सेती नदीमा खसेको समाचार प्राप्त भएको छ। बिहान बागमाराबाट पटनेरी तर्फ आउँदै गरेका साइकल यात्री पोखरा 29 पटनेरी स्थित सेती नदीमा भक्तबहादुर राणा पुलबाट खसेका हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी श्रवण कुमार विक्कका अनुसार बागलुङ बडीगाड गाउँपालिका वडा नम्बर 4 घर भई पोखरा 33 बागमारा बस्ने राणा बिहान पौने 10 बजेतिर सेतीमा खसेको जनाइएको छ। इलाका प्रहरी कार्यालय सिसुवाले उनको खोजी कार्य जारी राखेको छ। पोखरामा बिहानैदेखि झरी परिरहेको छ। राणा सेतीमा खसेको जानकारी प्राप्त हुनसाथ खोजी कार्यका लागि प्रहरी खटाइएको र खसेका हुन् या हम्फालेको भन्ने विषय पनि अनुसन्धानकै क्रममा रहेको प्रवक्ता विक्कले बताउनुभयो। पुलको छेउमा चप्पल भेटिएको र भक्तबहादुर नै खसेको भनेर परिवारले पहिचान गरेको प्रहरीको भनाइरहेको छ। सुन तस्करी छानबिनका लागि उच्चस्तरीय समितिको माग गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सो सम्बन्धमा गृहमन्त्री नारायण काजी श्रेष्ठको जवाब सुन्न तयार भएको छ। मंगलबार बिहान बसेको प्रमुख तीन दलको तेस्रो चरणको बैठकमा एमाले गृहमन्त्री नारायण काजी श्रेष्ठको सुन तस्करी सम्बन्धी जवाब सुन्न तयार भएसँगै प्रतिनिधि सभा बैठक सुचारू भएको जनाइएको छ। गृहमन्त्रीलाई सो सम्बन्धी जवाब दिन सांसदहरूले पनि आफ्नो निर्वाचन क्षेत्रका समस्या राख्नका लागि बैठक सुचारू गराउन आफूहरू तयार भएको एमालेका सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। उहाँले गृहमन्त्रीको जवाबमा सो तस्करी छानबिनका लागि उच्चस्तरीय छानबिन समिति बनाउने प्रतिबद्धता नआई आफूले संसदमा फेरि कुरा उठाउने पनि स्पष्ट पार्नुभयो। सचेतक बर्तौलाले एमाले सो तस्करी छानबिनका लागि उच्चस्तरीय समिति बनाउने आफ्नो पार्टीको अडान सरकारलाई नै सहयोग गर्न भएकाले नछाड्ने अडान समेत राख्नु भएको छ। यता सत्तारूढ माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले भने सो तस्करी बारे सिआइबीको अनुसन्धानको निष्कर्ष पर्खने र त्यसले पनि अनुसन्धानलाई निष्कर्षमा नपुर्याई अरू संयन्त्र बनाउने विषयमा प्रधानमन्त्री पनि सहमत हुनुभएको जानकारी दिनुभएको छ। बैठकमा एमाले भने सरकारले आफ्नो पार्टीलाई गलाउने र प्रतिपक्षी बीच नै फाटो ल्याउने नीति लिएको भन्दै असन्तुष्टि पनि व्यक्त गरेको छ। यसैबीच नेकपा एमाले प्रतिनिधि सभाको बैठक चल्न दिने भएको छ। प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी प्रकरणमा उठेका सवालको जवाब दिने भएपछि एमाले तत्कालका लागि बैठक चल्न दिने कुरामा सहमत भएको जनाइएको छ। गृहमन्त्रीको जवाब दिँदा आफ्नो माग सम्बोधन नभए पुनः संसद अवरोध गर्ने नेकपा एमालेका सचेतक महेश बर्तौलाले जानकारी दिनुभएको छ। अनुचित लेनदेन मिठो ब्याज सम्बन्धी समस्यालाई समाधान गर्नका लागि मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2080 लागू भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरिसकेपछि उक्त ऐन सरकारले राजपत्रमा प्रकाशित गरिसँगै ऐन लागू भएको हो। ऐनमा मुलुकी अपराध संहिता 2074 को दफा 249 पछि 249 क थपेर सम्बोधन गरिएको छ। जस उपदफा 1 मा कसैले अनुचित लेनदेन गर्न वा गराउन नपाइने उल्लेख गरिएको छ। उपदफा 2 मा लेनदेन नभएको वा नगरेको रकम दिएको पनि लिखत तयार गर्ने, लेनदेन गरेको वास्तविक रकमभन्दा बढी रकमको लिखत तयार गर्ने, लेनदेन गर्दाकै बखत ब्याज रकम समेत सामामा जोडी लिखत तयार गर्ने, ब्याजलाई सामामा जोडी नयाँ लिखत तयार गर्ने, ऋणीले तिरेर बुझाएको रकमको भरपाई नदिने वा लिखत नबनाउने लगायतका काम गरेको अनुचित लेनदेन गरेको वा गराएको मानिने उल्लेख गरिएको छ। त्यस्तै ऋणको सामाभन्दा बढी ब्याज लिने, ऋण वसुलीका लागि कुनै प्रकारको शारीरिक वा मानसिक हानि हुने गरी धम्की दिने वा हिंसा वा शोषण गर्ने, अनुचित लेनदेनको आधारमा ऋणीको अचल सम्पत्तिको हक हस्तान्तरण गरी लिनेलाई पनि अनुचित लेनदेन मानिएको छ। यति मात्र नभएर यो दफा प्रारम्भ हुनुअघि भएको लेनदेनको कारोबारको आधारमा कसैले यस्ता काम गर्न गराउन वा अनुचित लेनदेनका रूपमा रकम असुल उपर गर्न ऋणीलाई हैरानी पुर्याउन नहुने पनि उल्लेख छ। यस्ता कसुर गर्ने वा गराउने व्यक्तिलाई कसुरको गम्भीर्यता हेरी 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। अनुचित लेनदेनको कसुर गर्ने कसुरदारले त्यस्तो लेनदेनको आधारमा ऋणीबाट रकम वा अन्य कुनै चल अचल सम्पत्ति लिएको रहेछ भने कारोबार भएको वास्तविक रकम र कानुन बमोजिम ब्याज उसलाई दिलाएर बाँकी रकम वा अन्य चल सम्पत्ति सम्बन्धित ऋणीलाई कसुरदारबाट भराइनु पर्ने व्यवस्था रहेको छ। अनुचित लेनदेनको आधारमा ऋणीको अचल सम्पत्तिको हक हस्तान्तरण भएको ठहर भएमा त्यस्तो हक हस्तान्तरण बदर हुनेछ। यस्तै अनुसन्धान अधिकारीले अनुचित लेनदेन सम्बन्धी कसुरमा अनुसन्धान गर्दा साउले अस्वाभाविक रूपमा ठूलो रकम घरसारमा ऋण दिएको देखिएमा प्रचलित कानुन बमोजिम सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान कारबाही चलाउने व्यवस्था पनि गरिएको छ। प्रचलित कानुन बमोजिम 1 वर्ष वा 1 वर्षभन्दा कम कैदको सजाय हुने कुनै पनि कसुरमा पहिलोपटक कसुरदार ठहरी कैदको सजाय भएको कसुरदारलाई अदालतले कैदमा राख्नुको सट्टा त्यस्तो कैद बापत रकम लिई कैदबाट छाडिदिन उपयुक्त ठहर्याएमा त्यस्तो रकम लिई कैदमा बस्नु नपर्ने गरी आदेश दिन सक्ने पनि भनिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्षायाममा प्राकृतिक प्रकोपबाट हुन सक्ने सम्भावित क्षतिप्रति पूर्व सतर्कता अपनाउन र विपद व्यवस्थापनको पूर्व तयारीलाई प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डले प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरलाई वर्षाका कारण विभिन्न जिल्लामा आएको बाढी पहिरोबाट ठूलो धनजनको क्षति भएको प्रति सचेत रहन आग्रह गर्दै यस्तो निर्देशन दिनुभयो। प्रधानमन्त्रीले उद्धार राहत र पुनर्स्थापनाका लागि सम्पूर्ण रूपले सक्रिय हुन पनि निर्देशन दिनुभएको छ।
यसैबीच नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालयमा नै बाढी पसेको छ। मनोहरा नदीमा उर्लिएको बाढीका कारण ललितपुर चासल स्थित एमाले मुख्यालय डुबानमा परेको हो। एमाले उपमहासचिव विष्णु रिमालले पार्टी कार्यालयलाई बाढीले क्षति पुर्याएको भन्दै तस्बिर र भिडियो सामाजिक सञ्जालमा राख्नु भएको छ। गए रातिदेखिको झरीले काठमाडौँ उपत्यकाका अधिकांश ठाउँ जलमग्न भएका छन्। बागमती, विष्णुमती, मनोहरा, हनुमन्ते लगायतका खोला तथा नदीमा पानीको बहाव बढेको छ। बिस्तारै वर्षा भने रोकिँदै गएकाले बाढी र डुबान हुने क्रम पनि रोकिन सक्ने जनाइएको छ। नेकपा एमालेका नेता भीम रावलले केही दल र नेताहरूले जे सहमति गर्यो त्यही नै राज्य सञ्चालनको निर्णय नहुने बताउनु भएको छ। पछिल्लो केही घटनामा 3 ठूला दलका शीर्ष नेताहरूको सहमति अनुसार चलेपछि उहाँले यस्तो टिप्पणी गर्नुभयो। उहाँले ट्विटरमा लेख्नु भएको छ, राज्य संविधान र कानुनको पद्धति र प्रक्रिया अनुरूप चल्नुपर्ने हो, तर केही दल र नेताहरूले जे सहमति गर्यो त्यही नै राज्य सञ्चालनको निर्णय हुने। संसद, सरकार, न्यायपालिका, संवैधानिक निकाय, विश्वविद्यालयदेखि राज्यका अनेकौं स्थानमा दलीय भागबण्डा हुने अनौठो रीति चलाइएको छ। उहाँले लेख्नु भएको छ, संसद, सरकार, न्यायपालिका, संवैधानिक निकाय, विश्वविद्यालयदेखि राज्यका निकाय दलीय भागबण्डा हुने अनौठो रीति चलाएको उहाँले बताउनुभयो। सामाजिक व्यवस्थाको संस्थागत विकास, स्वच्छता र निष्पक्षतामा गम्भीर असर गर्ने उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, भीम रावलको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपा नेपालको केन्द्रीय समितिको बैठक भदौको 7 र 8 गते काठमाडौँमा बोलाइएको छ। बैठकमा पार्टी अध्यक्ष कमल थापाले राजनैतिक कार्यपत्र सहित जनआन्दोलनको खाका समेत प्रस्तुत गर्ने कार्यतालिका रहेको छ। राप्रपा नेपाल पुनर्जागरण पश्चात बस्न लागेको बैठक पार्टी जीवनका लागि महत्त्वपूर्ण रहेको महामन्त्री राजाराम बर्तौलाले बताउनुभयो। यो बैठक पार्टीको भावी कार्यदिशा र कार्ययोजना सहित सैद्धान्तिक वैचारिक पक्षलाई थप स्पष्ट पार्दै अगाडि बढ्नेछ महामन्त्री बर्तौलाले भन्नुभयो। विभिन्न व्यक्ति, समूह, अभियान, पार्टीमा रहेका राष्ट्रवादी प्रजातान्त्रिक शक्ति एकै ठाउँमा ल्याउन पार्टीले भरमग्दुर प्रयास गर्ने उहाँले बताउनुभयो। बैठकमा अध्यक्ष थापाको राजनैतिक कार्यपत्र तथा आन्दोलनको खाका सहित महामन्त्री भास्कर भद्राको सचिवालय सम्बन्धी प्रतिवेदन, महामन्त्री सुशील श्रेष्ठको प्रशिक्षण सम्बन्धी प्रतिवेदन, महामन्त्री राजाराम बर्तौलाको संगठन सम्बन्धी प्रतिवेदन, कोषाध्यक्ष ज्ञानेन्द्र कार्कीको आर्थिक प्रतिवेदन सहित राज संस्थाको बारेमा उपाध्यक्ष डाक्टर विष्णु भण्डारीको नेतृत्वमा गठित कार्यदलले प्रतिवेदन पेश गर्नेछ। राप्रपा नेपालसँग एकताका लागि सडक सङ्घर्ष न्यूनतम बटम लाइन रहने स्रोतले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकार सञ्चालकहरूले गरेको नकारात्मक कामको दोषको भारी गणतन्त्रले बोक्नु परेको बताउनु भएको छ। प्रेस काउन्सिल नेपालले भक्तपुरमा आयोजना गरेको सम्पादक संवाद कार्यक्रममा बोल्दै मन्त्री शर्माले सरकार सञ्चालकहरूले गरेको नकारात्मक कामको दोषको भारी गणतान्त्रिक व्यवस्थाले बोक्नु परेको बताउनुभयो। उहाँले गणतान्त्रिक व्यवस्था आफैमा राम्रो व्यवस्था भए पनि केही खराब कामको दृष्टान्त दिँदै गणतान्त्रिक व्यवस्थामाथि प्रहार हुने गरेको बताउनुभयो। व्यवस्था र व्यवस्था सञ्चालक फरक फरक कुरा भएको भन्दै उहाँले व्यक्तिले गरेको गल्तीको भारी व्यवस्थालाई बोकाउन नहुने धारणा व्यक्त गर्नुभयो। उहाँले लोकतान्त्रिक गणतन्त्रको विकल्प अझ सुदृढ र राम्रो लोकतान्त्रिक गणतन्त्र भएको भन्दै यसलाई सुदृढ बनाउनका लागि मिडियाले पनि भूमिका खेल्नुपर्ने बताउनुभयो। मन्त्री शर्माले मिडियाले सबै क्षेत्रका सकारात्मक कुराहरूलाई पनि स्थापित गराउन लागि पर्नुपर्ने बताउनुभयो। मन्त्री शर्माले सामाजिक सञ्जालका कारण कतिपय मान्छेहरूको आत्महत्या गर्ने सम्मको अवस्था आएको भन्दै सामाजिक सञ्जालको नियमन आवश्यक रहेको बताउनुभयो। सरकारले नियमावली बनाएर भए पनि सामाजिक सञ्जाललाई व्यवस्थित गर्न लागिरहेको उहाँले उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले जलविद्युत विकासका क्षेत्रमा दलहरूले साझा धारणा बनाउनु पर्ने बताउनु भएको छ। संसदको पूर्वाधार विकास समितिको बैठकमा सांसद पौडेलले मन्त्रालयले नेतृत्व गरेर जलविद्युत सम्बन्धी सबै दलका साझा धारणा बनाउन सक्रियतामा लिनुपर्ने बताउनु भयो। कमिटमेन्ट आउने परिस्थिति निर्माण गरोस् उहाँले भन्नुभएको छ। पार्टीका मुख्य मान्छे बोलाएर एउटा निश्चित अवधारणा प्रस्तुत गर्ने, यो अवधारणा कार्यान्वयन भयो भन्ने लक्ष्य हासिल गर्न सक्छौ भनेर मन्त्रालयले भन्नु पर्यो। बैठकमा पौडेलले भन्नुभयो, दलको प्रतिबद्धता भई पार्टीका तल्लो तहका संरचनाले अवरोध गर्न नसक्ने अवस्था हुने उहाँले बताउनु भएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको समस्या र समाधानका विषयमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयसँगको छलफलका क्रममा सांसद पौडेलले भन्नुभएको छ, जलविद्युत राष्ट्रिय प्राथमिकता हो भने लगानी त्यही अनुसारको हुनु पर्यो, नियमन त्यही अनुसारको बनाउनु पर्यो, मन्त्रालय त्यही अनुसारको प्राथमिकता निर्धारण गर्नु पर्यो उहाँको भनाइ छ। वन मन्त्रालय र ऊर्जा मन्त्रालय बीच समन्वयको अभाव हुँदा जलविद्युत परियोजना निर्माणमा समस्या देखिएको पौडेलले बताउनु भएको छ। प्रस्तावित प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठ विरुद्ध उजुरी दिन आह्वान गरेसँगै उहाँमाथि संसदीय सुनवाई प्रक्रिया सुरु भएको। गत साउन 18 गते बसेको संवैधानिक परिषद बैठकले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश श्रेष्ठलाई प्रधान न्यायाधीशमा सिफारिस गर्ने निर्णय गरेको थियो। सोही सिफारिसमाथिको सुनवाई प्रक्रियाका लागि 10 दिने उजुरी आह्वान गर्ने निर्णय गरिएको समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाले जानकारी दिनुभएको छ। हरिकृष्ण कार्की उमेर हदका कारण गत साउन 20
गते नै प्रधान न्यायाधीशबाट अवकाश पाएपछि नयाँ प्रधान न्यायाधीश नियुक्तिका लागि प्रस्तावित प्रधान न्यायाधीश श्रेष्ठमाथि संसदीय सुनवाई प्रक्रिया सुरु भएको हो। संसदीय सुनवाई समितिबाट उहाँको नाम अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। गृह मन्त्रालयले राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनलाई सरकारले दिएको विभूषण लिलामीमा नराख्न आग्रह गरेको छ। मन्त्रालयले पुनलाई एक जानकारी पत्र पठाएर नेपाल सरकारले दिएको मान पदवी, उज्जवल कीर्तिमय राष्ट्रदीप द्वितीय श्रेणी न्यूनतम मूल्य समेत उल्लेख गरेर बिक्रीका लागि लिलामीमा राखिएको विषय सामाजिक सञ्जालमा सार्वजनिक भएकाले त्यसो नगर्न आग्रह गरेको छ। कुनै नेपाली र विदेशीलाई दिएको मान पदवी र विभूषण कसैलाई बिक्री गरेमा, बन्धकी राखेमा वा मर्यादा विपरीत हुने गरी प्रयोग गरेमा सरकारले विभूषण रद्द गर्ने विषय पनि स्मरण गराएको छ। यसरी विभूषण रद्द भएपछि पाउने व्यक्तिको नाम समेत रद्द गरेर सर्वसाधारणको जानकारीका लागि सूचना प्रकाशित हुने विषय पनि गृह मन्त्रालयले प्रश्न पारेको छ। महावीर पुन जस्तो प्रतिष्ठित र सम्मानित व्यक्तिबाट कुनै गैरकानुनी कार्य नहुनेमा मन्त्रालय विश्वस्त रहेको पनि पत्रमा उल्लेख गरिएको छ। नेपाली कांग्रेसको प्रमुख भातृ संस्था नेपाल विद्यार्थी सङ्घको तदर्थ समितिमा सहमति विपरीतको सङ्ख्या आएको भन्दै संस्थापन इतर समूहले असन्तुष्टि जनाएको छ। सोमबार राति 710 जना सदस्य रहेको तदर्थ समिति सार्वजनिक गरिएको छ। 551 सदस्य तदर्थ समिति ल्याउने सहमतिलाई संस्थापन पक्षले ल्याएको अर्को पक्षले जनाएको छ। 551 जनामा 40% हिस्सेदारी हुने गरी शेखर गगन समूहले नाम बुझाएको थियो। सङ्ख्या थपेर 710 पुर्याउँदा समेत आफ्नो पक्षबाट दिएका कतिपय नाम हटाइएको संस्थापन इतर विद्यार्थी नेता प्रेमिका राणा मगरले जानकारी दिनुभयो। 551 जनाको समितिमा ल्याउने सहमति भएर नाम दिएका हौं, हामीले पठाएका 15 जना जतिको नामहरू काटिएको छ, राणा मगरले भन्नुभयो। तदर्थ समितिमा पढ्ने गरी चर्चा पाएर पनि नाम काटिएकाहरूमा पवन थापा, दीपक ओझा, सुमित बोहरा लगाएका छन्। नेता कृष्णप्रसाद सिटौला पक्षले पठाएका कतिपय नाम काटिएको सिटौला निकट एक विद्यार्थी नेताले जानकारी दिएका छन्। तदर्थ समितिमा विदेशमा बस्ने समेत राखिएको छ। किरण भण्डारी, डाक्टर रितेश चिमोरिया, अमृत वस्ती, रविन ढुङ्गाना लगायतका केही विदेशमा छन्। तदर्थ समितिमा राखिएपछि ढुङ्गानाले आफू समितिमा बस्न असमर्थ रहेको सामाजिक सञ्जालमा लेखेका छन्। 2 वर्ष अघि नै तदर्थ समितिका लागि नाम दिएको तर अहिले राखेको उनले बताएका छन्। मनोनित तदर्थ समितिमा बस्न रुचि नभए पनि नाम राखिएको भन्दै विवेक लामा घिसिङले केन्द्रीय सदस्यमा नबस्ने घोषणा गरेका छन्। पार्टी सभापति शेरबहादुर देउवाले 2078 चैत 9 मा दुजाङ शेर्पालाई सङ्घको अध्यक्षमा मनोनित गर्नुभएको थियो। सङ्घको कार्य समितिलाई पटक पटक पूर्णता दिने पार्टीले निर्णय गरे पनि कार्यान्वयन गरेको थिएन। करिब 17 महिनापछि बनाइएको जम्बो टोलीमा समेत पार्टीका समूहले चित्त बुझाउन सकेका छैनन्। साउन 2 देखि 10 सम्म बसेको पार्टीको केन्द्रीय समितिको बैठकले भदौ 15 सम्म सबै भातृ संस्थालाई पूर्णता दिने निर्णय गरेको थियो। कार्य समितिले पूर्णता पाएपछि 6 महिनाभित्र निर्वाचन गर्न तदर्थ समितिले कार्यादेश पाएको छ। सरकार र गौर हत्याकाण्ड पीडित सङ्घर्ष समिति बीच 5 बुँदे सहमति भएको छ। यससँगै सङ्घर्ष समितिले आन्दोलनका सबै कार्यक्रम स्थगित गरेको छ। गृह मन्त्रालयमा भएको वार्तामा घटनाको छानबिन गरेर दोषीलाई कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउने, घटनामा मृत्यु भएकाहरूको स्मृतिमा शहीद स्मारक स्तम्भ बनाउने, घाइतेहरूको उपचार र आर्थिक सहायताका लागि अनुरोध गर्ने सहमति भएको छ। 28 जनाको मृत्यु हुने गरी 2063 चैत 7 मा रौतहटको गौरमा भएको घटनामा संलग्नहरूलाई कारबाही गर्न माग गर्दै सङ्घर्ष समितिले चरणबद्ध आन्दोलन थालेको थियो। सङ्घर्ष समितिले साउनको 13 गतेदेखि धरना दिनुका साथै विभिन्न प्रदर्शनका कार्यक्रम पनि गर्दै आएको छ। सरकारले मोबाइल डिभाइस म्यानेजमेन्ट प्रणाली एमडिएमएसमा मोबाइल फोन दर्ता गर्न पाउने समय साउन मसान्तसम्म लम्ब्याएको छ। अर्थ मन्त्रालयका अनुसार आर्थिक ऐन 2080 ले दिएको असार मसान्तसम्मको समयलाई 1 महिना लम्ब्याएर साउन मसान्तसम्म पुर्याउने निर्णय गरेको नेपाल दूरसञ्चार प्राधिकरणले यस्तो प्रणाली कार्यान्वयनमा ल्याएको छ। यो प्रणालीमा विभिन्न कारणले दर्ता हुन नसकेका सेलुलर मोबाइललाई यो अवधिसम्म दर्ता गराउन सकिने गरी समय तोकिएको मन्त्रालयको सूचनामा उल्लेख छ। विदेशबाट नेपालमा भन्सार नतिरी उपहारमा आएका वा व्यक्ति स्वयंले ल्याएका मोबाइललाई प्रणालीमा आबद्ध गर्न सरकारले यो सिस्टम कार्यान्वयनमा ल्याएको। यो प्रणालीमा दर्ता नगरेसम्म मोबाइल फोन नचल्ने जनाइएको छ। सरकारले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन गर्ने भएपछि निजी विद्यालयका सञ्चालकहरू आन्दोलनमा उत्रिएका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विद्यालय शिक्षा विधेयक अवैधानिक भन्दै उनीहरूले निजी विद्यालयका सञ्चालकहरूले आन्दोलनको कार्यक्रम घोषणा गरेका हुन्। निजी विद्यालयका सञ्चालकहरूले सरकारले प्रस्ताव गरेको विधेयकमा विद्यालयहरूलाई शैक्षिक गुठीमा लैजाने बारे एकतर्फी निर्णय गरेकाले आन्दोलन गर्न बाध्य भएको बताएका छन्। सरकारले निजी विद्यालयका सञ्चालकहरूलाई प्रोत्साहन हुने गरी ऐन संशोधन गर्नुपर्नेमा आवश्यक प्रावधानहरू नै तयार नगरी हठात विधेयक दर्ता गरेको आरोप लगाएको जनाइएको छ। निजी विद्यालयहरूका सञ्चालकहरूले घोषणा गरेको आन्दोलनको कार्यक्रममा साउन 24 गते बुधबार पालिका शिक्षा विकास तथा समन्वय इकाइ प्रदेश मन्त्रालयलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। त्यस्तै साउनको 25 गते विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको मस्यौदाको विरोधमा अन्तर्क्रिया गर्ने, 27 गते आन्दोलनको समीक्षा गर्ने। यस्तै साउन 27 गतेदेखि अनिश्चितकालीन विद्यालय बन्द र भदौ 1 गतेदेखि अनिश्चित विद्यालय बन्द तथा विद्यालयका सवारी साधनहरू सार्वजनिक स्थानमा पार्किङ गर्ने जस्ता कार्यक्रम रहेका छन्। प्राप्सन अध्यक्ष डीके ढुङ्गानाले सरकारले
सरकारवालाहरूसँग छलफल नै नगरी विधेयक ल्याएका कारण आन्दोलनका कार्यक्रम सार्वजनिक गरिएको बताउनुभयो। नेशनल प्याप्सन केन्द्रीय कार्य समितिका अध्यक्ष पाण्डव हमालले शिक्षा विधेयक सबैलाई समेट्ने गरी आउनुपर्ने बताउनुभयो। मुलुकले शिक्षाबाट दीर्घकालीन रूपमा समृद्ध हुन सकोस् भन्ने खालको शिक्षा ऐन आउनुपर्नेमा सबैले जोड दिनुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। जिल्ला प्रहरी कार्यालय गोर्खाले बरामद गरेको चम्किलो ढुङ्गा परीक्षणका लागि खानी तथा भूगर्भ विभागको विज्ञ टोली गोर्खा पुगेको छ। जियोलोजिस्ट डाक्टर सुस्मिता भण्डारी र दुर्गा बोलाके परीक्षणका लागि गोर्खा पुगेको जनाइएको छ। मंगलबारबाट परीक्षणको काम सुरु भएको सहायक प्रमुख जिल्ला अधिकारी पुष्कर राणाले बताउनुभयो। ढुङ्गा बरामद गरे लगत्तै परीक्षणका लागि विज्ञ टोली पठाइदिन भनेर हामीले भूगर्भ विभागलाई आग्रह गर्दै पत्राचार गरेका थियौँ उहाँले भन्नुभयो। तर विभागमै ल्याएर परीक्षण गर्न भनेपछि समस्या भएको थियो। विभाग लैजान समस्या हुने भन्दै प्रशासनले पुनः पत्राचार गर्दै विज्ञ टोली पठाएर जिल्लामै परीक्षण गरिदिन आग्रह गरेपछि विभागले आवश्यक उपकरण सहित विज्ञ टोली पठाएको जनाइएको छ। गोर्खा नगरपालिका 7 सती पिपल स्थित एक व्यक्तिको घरबाट प्रहरीले उक्त ढुङ्गा बरामद गरेको थियो। 54 किलो ओजनको उक्त ढुङ्गा विशेष सुरक्षाका साथ जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। उक्त ढुङ्गा बहुमूल्य रहेको भनिए पनि परीक्षण नगरी यकिन नहुने जिल्ला प्रहरी प्रमुख एसपी अनुपम श्रेष्ठले बताउनुभयो। हामीले केही भूगर्भविदहरूलाई भिडियो कल गरेर देखाउँदै यो क्वार्ट्ज क्रिस्टल ढुङ्गा हो तर कुन गुणस्तरको भन्ने कुरा परीक्षण गरेपछि मात्र थाहा हुने भन्नुभएको थियो। उहाँले भन्नुभयो यसअघि परीक्षणका लागि उक्त ढुङ्गा बाहिर लैजाने चर्चा चलेको थियो तर स्थानीयको विरोधपछि विज्ञ टोलीलाई जिल्लामै बोलाएर परीक्षण गर्न लागि जनाइएको छ। मध्यरातमा पूर्व महिला कर्मचारीको घरमा पुगेर गालीगलौज र दुर्व्यवहार गरेको आरोपमा यातायात व्यवस्था कार्यालय विराटनगरका चिकित्सक पक्राउ परेका छन्। जाँड रक्सीले मातेर रातको समयमा पूर्व महिला कर्मचारीको घरमा पुगेर होहल्ला गर्दै दुर्व्यवहार गरेको आरोपमा सिराहाको मिरचैया 2 घर भएका 42 वर्षीय डाक्टर दीपेन्द्र कुमार महतो पक्राउ परेको जनाइएको छ। उनी विरुद्ध अभद्र व्यवहार मुद्दामा म्याथप गरी अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय मोरङका सहायक प्रवक्ता एवं प्रहरी निरीक्षक पप्पू नायकले बताउनुभयो। यातायात सेवा कार्यालयमा महतोले आँखा जाँच गर्ने जिम्मेवारी 1 वर्षका लागि पाउनु भएको थियो। सोही कार्यका लागि राखिएकी महिला कर्मचारीले काम छोडेकी थिइन्। डाक्टर महतोले रक्सीले माथेर ती कर्मचारीको घरमा पुगेर काम छोडेको न्यूमा गालीगलौज गर्दै अभद्र व्यवहार गरेको प्रहरीले जनाएको छ। महतोलाई प्रहरीले आइतबार राति 10 बजेतिर विराटनगर महानगरपालिका 4 स्थित महिलाको घर बाहिरबाट पक्राउ गरेको थियो। उनले कार्यालयमा सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि आवेदन दिएकाहरूको स्वास्थ्य परीक्षण आँखा जाँच गर्ने गरेको जनाइएको छ। पोखरामा स्थानीय बासिन्दाको अवरोधले 12 दिनदेखि सडकमै रोकिएको फोहोर सुरक्षाकर्मीको सहयोगमा स्कटिङ गरेर ल्यान्डफिल साइट पुर्याइएको छ। मंगलबार पहिलो चरणमा 28 गाडी फोहोर लामिहाल स्थित अस्थायी ल्यान्डफिलमा लगिएको पोखरा महानगर सरसफाई महाशाखा प्रमुख कल्पना बरालले जानकारी दिनुभयो। पहिलो चरणमा केही दिन अगाडि नै सङ्कलन गरेर गाडीमा राखिएका फोहोर मात्र ल्यान्डफिल साइट पुर्याइएको हो। सडकमा थुप्रिएका सबै फोहोर हटाइसक्न भने अझै केही दिन लाग्ने महानगरले जनाएको छ। केही दिनबाट ल्यान्डफिल साइट पुर्याउन नपाएका फोहोर मात्रै लगिएको हो। अब पटक पटक गरेर रेगुलर नै फोहोर उठाउँछौँ। बरालले भन्नुभयो स्थानीयको सहयोग नै रह्यो, यस्तो अवरोध भएन उहाँको भनाइ छ। यसैबीच जिल्ला सुरक्षा समितिका अध्यक्ष समेत रहनुभएका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेको अध्यक्षतामा सोमबार बसेको बैठकले मंगलबारदेखि फोहोर व्यवस्थापन लामिहालमा नै लगेर व्यवस्थापन गर्ने निर्णय गरेको थियो। पोखरा महानगरले पोखरा 32 लामिहालमा भएको अस्थायी ल्यान्डफिल साइट बनाएर फोहोर व्यवस्थापन गर्दै आएको छ। महानगरले यसअघि पोखरा 14 बाछेबुडुवामा फोहोर फाल्दै आएको थियो तर पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने भएसँगै लामिहालमा अस्थायी ल्यान्डफिल साइट तोकेर 6 महिना अघिबाट फोहोर फाल्न सुरु गरिएको। ल्यान्डफिल साइटमा उड्ने चराचुरुङ्गीका कारण विमान दुर्घटनाको जोखिम हुन सक्ने भएकाले ल्यान्डफिल साइट स्थानान्तरण गरिएको थियो। लामिहालमा अस्थायी ल्यान्डफिल साइट बनाउन स्थानीयसँग महानगरले विभिन्न स्वरमुदे सहमति गरेको थियो। उक्त सहमति कार्यान्वयन नभएको भन्दै स्थानीयले फोहोर फाल्न रोकेका थिए। महानगरले सहमति अनुसारको काम नगरेको ल्यान्डफिल साइटका कारण स्वास्थ्यमा प्रतिकूल असर परेकाले तत्काल फोहोर विसर्जन रोक्न महानगर विरुद्ध स्थानीय रविन केसी, जितेन्द्र केसी र ब्रजेश गुरुङले उच्च अदालत पोखरामा रिट दायर गरेका थिए। अदालतले आइतबार निवेदकको माग बमोजिम अन्तरिम आदेश दिनु नपर्ने परमादेश दिएपछि महानगरपालिकालाई लामिहालमा फोहोर व्यवस्थापन गर्ने कानुनी बाटो खुल्ला भएको जनाइएको छ। सल्यानमा आमाको हत्या गरेको अभियोगमा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा शारदा नगरपालिका 13 माथिल्लो सल्यान चौर बस्ने 23 वर्षीय नवीन भण्डारी रहेको जनाइएको छ। भण्डारीलाई प्रहरीले मंगलबार नै घरबाट पक्राउ गरेको। उनले एक्कासी आफूलाई देउता चढेको भन्दै कोठामा गई पैयाको लट्ठीले टाउकोमा प्रहार गर्दा 48 वर्षीय आमा शारदा भण्डारीको मृत्यु भएको अस्थायी प्रहरी पोस्ट स्यानी खालबाट खटिएको प्रहरीले जनाएको छ। पक्राउ परेका उनीमाथि प्रहरीले थप अनुसन्धान भइरहेको जनाएको छ। कालीगण्डकी बचाउँ अभियानका अभियन्ता आरके अदीप्त गिरी विरुद्ध पक्राउ पूर्जी जारी भएको छ। गिरीले सामाजिक सञ्जालमा पर्वतका पत्रकार विरुद्ध लेखेको भन्दै उनी विरुद्ध साइबर अपराध मुद्दामा किटानी जारी परेको जनाइएको छ। अहिले देशभर चलिरहेको पत्रकार शुद्धिकरणका विषयमा फोटो पत्रकार समेत रहेका अभियन्ता गिरीले पर्वतका पत्रकारमाथि तीखो प्रहार गरेर लेखेका थिए। पर्वतका पत्रकार स्वार्थमा बिकेको भन्दै गिरीले लेखेको स्टाटससहित त्यहाँका पत्रकारहरूले प्रमाणित गर्न प्रश्न गरेका थिए। पत्रकार गिरीले व्यक्तिगत जीवनलाई नै असर पर्ने गरी आक्षेप लगाएको भन्दै उनीहरूले किटानी जारी दिएको जिल्ला प्रहरी कार्यालय पर्वत
पर्वतका डीएसपी मधुसूदन नेउपानेले जानकारी दिनुभयो। साउन 1 गतेदेखि साइबर अपराध पनि जिल्लालाई हेर्ने अधिकार भएको र पहिलो मुद्दा नै पत्रकारमाथि परेको नेउपानेले बताउनुभयो। नेउपानेले पत्रकार बीचको विषय मिलाउन खोजिरहेको प्रयास असफल भएको बताउनुभयो। किटानी जारी नै परेपछि अदालतबाट पक्राउ पूर्जी जारी भएको र बाँकी कानुनी प्रक्रिया अनुसार हुने नेउपानेको भनाइ छ। पर्वतका पत्रकार गणेश पौडेल, छविलाल तिवारी, सन्तोष थापा लगायतले गिरी विरुद्ध किटानी जारी दिएका हुन्। गिरीले भने गलत प्रवृत्तिको विरोध गर्दै लेखेकै भरमा आफूमाथि षड्यन्त्र गरिएको बताएका छन्। कालीगण्डकी बचाउनका निम्ति र पत्रकारिताका नाममा गलत प्रवृत्तिको पनि संरक्षण गरिएको भन्दै आफूले व्यङ्ग्य गर्दा पक्राउ पूर्जी नै जारी गर्ने अवस्था सृजना गरिएको उनले बताएका छन्। वाइल्ड लाइफ फोटोग्राफी गर्दै आएका गिरी केही वर्षदेखि कालीगण्डकी बचाउ अभियान कुष्मा कला परियोजना चलाइरहेका छन्। लगातार तेस्रो दिन पनि शेयर बजार रातामै भएको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 28.40 अङ्कले घटेर 2019.85 बिन्दुमा पुगेको छ। मंगलबार सबै समूहको शेयर घटेकोमा विकास बैंक, फाइनान्स, होटल, बीमा र उत्पादन समूहको शेयर उच्च अङ्कले उराल लागेको छ। मंगलबार सबैभन्दा धेरै गुराँस फाइनान्सको शेयर 8% तथा विजय लघुवित्तको शेयर 7% ले घटेको छ। समग्रमा बजार रातामै भएको दिन सबैभन्दा धेरै स्वरोजगार लघुवित्त र नेपाल रिपब्लिक मिडियाको शेयर 10% ले बढेको छ। 48,60,000 किता शेयर 1,73,70 लाख रुपियाँमा कारोबार भएको जनाइएको छ। सबैभन्दा धेरै आइएमई लाइफ इन्सुरेन्सको 17,89 लाख रुपियाँको शेयर कारोबार भएको उल्लेख छ। रिलायबल नेपाल लाइफ इन्सुरेन्सले साउनको 23 गतेदेखि मंगलबारदेखि सर्वसाधारणका लागि प्राथमिक शेयर आइपिओमा आवेदन खुल्ला गरिसकेको छ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा 157 रुपियाँ प्रिमियम सहित 257 रुपियाँमा 1,20,00,000 किता साधारण शेयर निष्कासन गर्ने अनुमति पाएको थियो। कम्पनीले जारी गरेको पुँजी 4 अर्ब रुपियाँको 30% ले हुने 1,20,00,000 रुपियाँ बराबरको 1,20,00,000 किता शेयर प्रिमियम सहित निष्कासन गर्ने स्वीकृति पाएको थियो। जसमध्ये सार्वजनिक निष्कासन हुने शेयरको 10% ले हुने 12 लाख किता शेयर कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि निष्कासन गरिसकेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड पश्चात अब सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको जनाइएको छ। कम्पनीले सार्वजनिक निष्कासन गर्न स्वीकृति पाएको शेयर मध्ये 5% अर्थात् 6 लाख किता शेयर सामूहिक लगानी कोष र 5% अर्थात् 6 लाख किता शेयर कम्पनीका कर्मचारीका लागि छुट्याइएको छ। कर्मचारीका लागि प्रति शेयर 100 रुपियाँ अङ्कित मूल्यमा नै शेयर जारी गरेको हो। त्यस्तै सर्वसाधारण लगानीकर्ताले बाँकी 96 लाख किता शेयरका लागि आवेदन दिन सक्ने जनाइएको छ। कम्पनीको शेयरमा लगानीकर्ताले 23 साउनदेखि 26 साउनसम्म आवेदन दिन सक्नेछन्। उक्त अवधिमा माग अनुसार आवेदन नपरेमा भने आवेदन दिने अवधि 5 भदौसम्म थप हुनेछ। उक्त आइपिओमा न्यूनतम 10 कितादेखि 5,400 किताका लागि आवेदन दिन सकिने जनाइएको छ। कम्पनीले आइपिओ निष्कासनका लागि गराएको रेटिङमा केयर रेटिङ्स नेपालले केयर एनपी BBB एसियो रेटिङ प्रदान गरेको छ। यसले इन्सुरेन्सको जोखिम वहन गर्ने क्षमता मध्यम स्तरको जोखिम रहेको सङ्केत गर्छ। कम्पनीले आइपिओ निष्कासनका लागि धितोपत्र निष्कासन तथा व्यक्ति प्रबन्धकमा सिभिल क्यापिटल मार्केट लिमिटेडलाई नियुक्त गरेको छ। स्पेनले समुद्री तटलाई जलवायु परिवर्तनको असरबाट जोगाउन ड्रोन तैनात गर्न थालेको छ। जलवायु परिवर्तनको असरबाट देशका समुद्री तटलाई जोगाउन स्पेनले ड्रोन तैनात गरेको हो। स्पेनका समुद्री तट विश्वव्यापी ख्याति कमाएका पर्यटकीय गन्तव्य हुन्। यी समुद्री तटबाट स्पेनले धेरै आम्दानी गरिरहेको छ। स्पेन सरकारले समुद्री तटको संरक्षण गर्ने मद्दतका लागि हाई रेजोल्युसन क्षमता भएका क्यामेरा र मल्टी स्पेक्ट्रल सेन्सर चलान गरिएका ड्रोन उडाउन थालेको छ। यी ड्रोनले बालुवाको मात्रा अनुगमन गर्न, तथ्याङ्क सङ्कलन गर्न र समुद्री तटलाई पुनर्जीवित गर्ने उपायहरू ट्र्याक गर्न सूचना सङ्कलन गर्छन्। स्पेनको उत्तरी क्षेत्र क्याटालोनियामा रहेको क्यालाफेल शहरले जलवायु परिवर्तन अनुकूलन उपायहरूका लागि युरोपेली युनियनको इम्पेटस परियोजनामा भाग लिइरहेको छ। स्थानीय टिब्बा प्रणालीलाई पुनः उत्पन्न गर्न र शहरको 4.2 किलोमिटर समुद्री तटलाई खराब मौसमबाट बचाउन क्यालाफेलमा ड्रोनको प्रयोग भइरहेको जनाइएको छ। क्यालाफेलका शहरी इकोलोजी काउन्सिलर आरोन मार्कोसले समुद्री तटमा पहिले नै उल्लेखनीय सुधार गरेकाले समुद्री आँधी र छाल रोक्न सक्ने बताएका छन्। ड्रोनले समुद्री किनारमा हुने बदलावको निरन्तर अनुगमन गर्ने र तथ्याङ्क सङ्कलन गर्ने भएकाले काम गर्न सजिलो भएको उनको भनाइ छ। यो परियोजना सन् 2025 सम्म जारी रहने उल्लेख छ। ए डिभिजन क्लब मनाङ मर्साङदीका प्रमुख प्रशिक्षक विष्णु गुरुङ अस्ट्रेलिया जाने भएका छन्। फुटबल खेलाडी अस्ट्रेलिया पलायन भइरहेकोमा विदेशी उनी पहिलो प्रशिक्षक रहेका छन्। मंगलबार राति अस्ट्रेलिया जाने उनले सिडनीमा अवस्थित फेवा एफसीमा प्रशिक्षण दिने बताएका छन्। अहिले चिफ गेस्टको रूपमा जान लागेको हो, पछि उतै टिमलाई प्रशिक्षण दिन्छु उनले आफ्नो योजना सुनाएका छन्। फेवा एफसीबाट 2-3 जना नेपाली खेलाडीहरूले पनि खेलिरहेका छन्। यो लाइसेन्स प्रशिक्षक उनी अस्ट्रेलियामा नै बसेर प्रो लाइसेन्सको कोर्स गर्ने योजनामा छन्। म उतै बस्ने योजनामा छु, पछि आफ्नो प्रशिक्षण लाइसेन्स पनि अपग्रेड गर्छु, प्रो लाइसेन्स गर्ने योजनामा छु उनले भनेका छन्।
नेपाल क्रिकेट सङ्घ क्यानले जनरल म्यानेजर पदका लागि दरखास्त आह्वान गरेको छ। क्यानले सामाजिक सञ्जालमा एक सूचना सार्वजनिक गर्दै जनरल म्यानेजरका लागि आवेदनमा आएको छ। योग्यता पुगेका इच्छुक व्यक्तिहरूले उक्त पदका लागि इच्छुकहरूले अगस्त 17 तारिकसम्म दरखास्त दिन सक्ने क्यानले जनाएको छ। क्यानको दैनिक काम हेर्ने, क्रिकेटका विभिन्न स्टेक होल्डर्सहरूसँग राम्रो सम्बन्ध कायम गर्ने, अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल र एसियन क्रिकेट काउन्सिलसँग राम्रो सम्बन्धले काम गर्ने लगायतका जनरल म्यानेजरका दायित्व हुने उल्लेख छ। उक्त पदका लागि मास्टर डिग्री अध्ययन गरेको र कम्तीमा 3 वर्ष काम गरेको अनुभव हुनुपर्ने क्यानले उल्लेख गरेको छ। यसअघि क्यानका जनरल म्यानेजर रहेका वृत्तान्त खनालले राजीनामा दिएपछि क्यानले नयाँ जनरल म्यानेजरका लागि आवेदन खुल्ला गरेको हो। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।